म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, आज हामी क्षेत्रमिति अर्थात् मेन्सुरेसन टपिक्स अन्तर्गत कोन अर्थात् सोलीमा छौँ। आज सोलीसँग सम्बन्धित रहेर विविध ग्रुप ए र ग्रुप बीमा आउन सक्ने प्रश्नहरूको बारेमा हामीले छलफल र समस्या समाधान गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरू सँगै रहिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, सोली भन्ने बित्तिकै यहाँले बुझ्नुपर्छ सबैभन्दा पहिला यो एउटा सोलिड फिगर हो। भाइ बहिनीहरू, यहाँले देख्न सक्नुहुनेछ सोली, यो एउटा सोली हो। भाइ बहिनीहरू, यो सोली हो, यहाँले देख्न सक्नुहुनेछ। यसमा यो पार्ट्स, यो यसको यो आधार हो। भाइ बहिनीहरू, यहाँले सजिलो देख्न सक्नुहुनेछ। आधार, सोलीको आधार के हुन्छ, कुन सेपको हुन्छ भन्ने कुरा पनि यहाँले बुझ्नुपर्ने छ। भाइ बहिनीहरू, यो कुन सेपको होला? थ्याङ्क यू। यो सर्कुलर सेप छ भाइ बहिनीहरू, त्यही भएर सोलीको बेस भनेको सर्कल हुन्छ। सर्कल भन्ने बित्तिकै सर्कलसँग सम्बन्धित फर्मुला हामीले अगाडि गरिसकेका छौँ। यसको बेस एरिया, सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। यहाँहरू पहिले नै परिचित भइसक्नु भएको छ। अनि यसको सर्कमफेरेन्स मिन्स यसको पुरै यो घेरा, वरिपरिको घेराको लम्बाइ जसलाई परिधि भनिन्छ, त्यो परिधि निकाल्ने हाम्रो फर्मुला भनेको 2πr। यहाँहरू पहिले नै बुझिसक्नु भएको छ। भाइ बहिनीहरू, यो बेस भयो, बेस सर्कलको एरिया पाई आर स्क्वायर अनि सर्कलको सर्कमफेरेन्स 2πr। अब हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, यसमा यो सोली भन्दाखेरि यसमा थुप्रै स्ट्रेट लाइनहरू मिलेर यहाँ सर्फेस बनेको छ। भाइ बहिनीहरू, यहाँ सर्फेस बनेको छ। यो वरिपरिको कर्ड सर्फेस हो। सम्पूर्ण सर्फेसको एउटा कमन भर्टिसेस छ। भाइ बहिनीहरू, यो ख्याल गर्नु पर्यो। अब हामी आउनुपर्छ स्लेन्ट हाइट र भर्टिकल हाइट। हामीले बुझ्नुपर्ने कुरा भाइ बहिनीहरू, स्लेन्ट हाइट र भर्टिकल हाइट हो। स्लेन्ट हाइट भनेको आउटर सर्फेसबाट भर्टिसेस जोड्ने लाइन हो। भाइ बहिनीहरू, यो भर्टेक्सबाट सर्कलको कुनै पोइन्टबाट यहाँ जोड्ने लाइनलाई हामीले यहाँ स्लेन्ट हाइट भनेर बुझ्छौँ। यो बाहिरी सर्फेसबाट जोड्ने लाइन स्लेन्ट हाइट। यहाँ थुप्रै हुन्छ, स्लेन्ट हाइटहरू मिलेर सर्फेस बनेको छ। हामीले कुनै एउटा स्लेन्ट हाइट लिने गर्छौँ। यसमा क्लियर हुनु होला। अब त्यसपछि भाइ बहिनीहरू, अब हामी बुझ्नुपर्छ भर्टिकल हाइट। भर्टिकल हाइट भनेको यसको ठिक बिचबाट जान्छ। भाइ बहिनीहरू, यसको बिचबाट र अनि कहाँबाट भने सर्कलको यो सर्कुलर जुन फेस छ, बेस छ, यो बेसको बिचको पोइन्टबाट जान्छ। भाइ बहिनीहरू, सोलिड फिगरमा देखाउन मिल्दैन। मैले यो कोनलाई दुईटा पार्ट्समा डिभिजन गरेर यहाँलाई देखाउन गइरहेको छु। भाइ बहिनीहरू, यो सोलीको हाफ पार्ट्स हो। यो बिचबाट गएको लाइन यहाँले बुझ्नुपर्छ। यो भनेको भर्टिकल हाइट हो। यहाँबाट यसबाट सिधै गएको लाइन के हो त? भर्टिकल हाइट हो। अनि यो जुन धार परेको भाग छ भाइ बहिनीहरू, यो भागबाट यहाँबाट गएको लाइन के हो भने यो स्लेन्ट हाइट हो। यहाँ क्लियर हुनुभएको छ। अनि यो सेन्टरबाट अनि यो सर्कलको सर्कमफेरेन्सको यो पोइन्टसम्म, यहाँबाट यो पोइन्टसम्म आउने लाइन चाहिँ रेडियस यानि कि अर्धव्यास भनेर बुझिन्छ। भाइ बहिनीहरू, यसमा क्लियर हुनु होला। यहाँहरू क्लियर हुन सक्नुहुन्छ भाइ बहिनीहरू। यसमा यहाँले बुझिसक्नु भएको छ। योबाट यहाँबाट सिधै आएको लाइन यो यच, भर्टिकल हाइट यच हो। भाइ बहिनीहरू, यहाँले क्लियर हुनु होला। त्यस्तै गरेर अनि हो यो पोइन्ट रेडियस हो। भाइ बहिनीहरू, रेडियस हो। यो पुरै डायमिटर हो, डायमिटरको हाफ रेडियस हुन्छ यहाँसम्म। अनि यो पोइन्ट, छेउको पोइन्ट हामीले यहाँबाट छेउबाट जुन तानिन्छ त्यो भनेको यल हो। भाइ बहिनीहरू, यल हो, यो आर हो। अब यो ट्रायंगल यहाँ फर्मेसन हुन्छ राइट एङ्गल ट्रायंगल। भाइ बहिनीहरू, यहाँ के हुन्छ? राइट एङ्गल ट्रायंगल यानि कि समकोण त्रिभुज फर्मेसन हुन्छ। अब हामीले यच, आर र यलको रिलेसन पनि यहाँले बुझ्नुपर्ने हुन्छ। यो राइट एङ्गल भएपछि यल हाइपोटेनियस हुन्छ, कर्ण हुन्छ। त्यसकारण यल स्क्वायर इक्वल टु
आर स्क्वायर प्लस एच स्क्वायर हुन्छ। यल आर एचको रिलेसन हामीले कहिले काहीँ एच र एलबाट आर निकाल्नुपर्ने हुन्छ भाइ बहिनीहरू, एच र आरबाट यल निकाल्नुपर्ने हुन्छ, यल र आरबाट एच निकाल्नुपर्ने हुन्छ। त्यसलाई चेन्ज गर्नु पऱ्यो भने यल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर हुन्छ। हामीले यो फिगरलाई माइन्डमा राख्ने हो। त्यो हामीले बोर्डमा बनाएको फिगर, बुकको फिगरहरू अलिक अस्पष्ट हुनसक्छ भाइ बहिनीहरू। यो सोलिड फिगर हो। यसलाई हामीले 2D मा देखाउनको लागि कतिपय कुराहरू ओभरल्यापिङ हुन्छ, त्यसकारण बुझ्न गाह्रो हुन्छ। यहाँहरू क्लियर भइसक्नु भएको छ। अब म त्यहाँ लेखिएको केही फर्मुलाहरू यहाँलाई प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू यो ए अनुसार फर्मेसन भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी बनेको छ भाइ बहिनीहरू। यहाँ यो बिचको भर्टिकल हाइट भाइ बहिनीहरू यो यल अनि यतापट्टिको यो आर छ। यसलाई यो फिगरसँग कम्पेयर गर्नु होला यहाँहरूले। यति गर्नु सक्नुभयो भने यहाँलाई कन्फ्युजन हुँदैन, यसलाई ख्याल गर्नु होला। अब यहाँ के छ भने कर्ड सर्फेस एरिया भाइ बहिनीहरू, कर्ड सर्फेस एरिया भनेको वरिपरिको भाइ बहिनीहरू, यसको वरिपरिको एरिया हो। वरिपरिको एरिया भनेको सिएसले जनाइन्छ, सिएससी कर्ड सर्फेस एरिया, जुन भनेको पाई आर यल, पाई आर यल। अनि त्यसपछि गएर बेस एरिया भाइ बहिनीहरू, बेस एरिया, यसको बेस एरिया सर्कल भएपछि के हुन्छ पाई आर स्क्वायर, पाई आर स्क्वायर हुन्छ भाइ बहिनीहरू। त्यही भएर यो पाई आर स्क्वायर र यो वरिपरिको सर्फेस हामीले जोड्दै भने के आउँछ त टोटल सर्फेस एरिया आउँछ। पाई आर स्क्वायर प्लस पाई आर यल, पाई आर कमन आसी पाई आर प्लस यल भनेको सोलीको यानि कि कोनको टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल हुन्छ। यहाँहरू क्लियर हुनु होला। अब यहाँ भाइ बहिनीहरू फिगरबाट यहाँले बुझ्न सक्नुहुनेछ रेडियस is r, this is radius which is r, and ठाडो उचाइ means vertical height। सर्कलको सेन्टरबाट यो भर्टेक्ससम्म आएको जुन ठाडो लाइन छ त्यो r भयो भाइ बहिनीहरू। अनि यो छड्के लाइन चाहिँ जुन सर्फेसबाट गएको हुन्छ त्यो भयो यल भयो। हो भने हामीले आधारको क्षेत्रफल एरिया बेस, दिस इज बेस भाइ बहिनीहरू, यो बेस हो, यो बेस हो, यो बेस हो। बेस एरिया यो के हुन्छ भाइ बहिनीहरू पाई आर स्क्वायर हुन्छ। त्यस्तै गरेर आधारको परिधि सर्कमफ्रेन्स अफ बेस सर्कल हो, यो सर्कल भएको हुनाले यो हुन्छ 2 पाई आर हुन्छ भाइ बहिनीहरू। अगाडि गरिसक्नु भएको छ यहाँले। त्यस्तै गरेर वक्र सतह क्षेत्रफल एरिया अफ कर्ड सर्फेस मिन्स यसको वरिपरिको भाइ बहिनीहरू यो हुन्छ पाई आर यल। बेस एरिया पाई आर स्क्वायर एन्ड वरिपरिको कर्ड सर्फेसको एरिया हुन्छ पाई आर यल। पुरा सतहको क्षेत्रफल एरिया टोटल सर्फेस भनेको के हो त भाइ बहिनी, यहाँले बुझिसक्नु भएको छ। यसमा दुईवटा एरिया एड हुने भयो, एउटा बेस एउटा चाहिँ कर्ड सर्फेस। दुईटालाई हामीले एड गरेपछि पाई आर स्क्वायर प्लस पाई आर यल हुन्छ भाइ बहिनीहरू। पाई आर स्क्वायर प्लस पाई आर यल, पाई आर कमाएपछि आर प्लस यल। यहाँले बुझ्नु भएको छ। टिएसएमा हामीले लगाउँछौँ पाई आर प्लस यल। कसरी आएको भनेर यहाँ कन्फ्युजन नहुनु होला। मेन कुरो फिगरलाई माइन्डमा राख्नु होला, नत्र भने धेरै घोक्दा पनि बिर्सिने चान्स बढी हुन्छ। अब सोलीको आयतन भोल्युम अफ कोन v इक्वल टु 1/3 ए मल्टिपल एच छ। पिरामिड, सम्पूर्ण पिरामिडमा भोल्युम भनेको 1/3 ए मल्टिपल एच हो भाइ बहिनीहरू। यो पनि एउटा पिरामिड हो, तर बेस के छ भने सर्कल छ भाइ बहिनीहरू। हामीले बेस स्क्वायर भएको पिरामिड गरिसकेका छौँ। फर्मुला त्यही हो 1/3 ए मल्टिपल एच, तर यहाँ बेस ए भनेको सर्कल भएको हुनाले सर्कल ठाउँ के हुन्छ भाइ बहिनीहरू पाई आर स्क्वायर। नाउ when we substitute the value of a equal to pi r square, then this formula will be b equal to 1/3 pi r square s। त्यस कारणले यसको भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच भयो। जुन अघिल्लो पिरामिडमा स्क्वायर बेसमा के थियो 1/3 ए स्क्वायर एस, वेयर ए इक्वल टु पाई आर स्क्वायर हियर। देयर के थियो भने स्क्वायर बेस पिरामिडमा ए इक्वल टु स्मल ए स्क्वायर थियो। यसमा नझुक्नु भाइ बहिनीहरू। यति बेसी मलाई लाग्छ यहाँलाई क्लियर भइसकेको छ। भाइ बहिनीहरू सोलीसँग सम्बन्धित ग्रुप एमा आउन सक्ने प्रश्न उत्तरहरू गर्दैछौँ। यहाँहरू नआत्तिनु होला। यसमा त्यही सिम्पल फर्मुलामा हामीलाई अरू भ्यालुहरू सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। हामीहरूलाई क्वेसन यहाँ दिएको छ। एउटा सोलीको वृत्ताकार आधार छ, हामीलाई बेस सर्कुलर छ। निम्न कुरा पत्ता लगाउनु भनेको छ अ कोन ह्याज सर्कुलर बेस, देन फाइन्ड द फलोइङ। फर्स्टमा एक्स वाई र जेडको सम्बन्ध, द रिलेसन एमङ एक्स वाई एन्ड जेड भनेको छ। सेकेन्डमा आधारको परिमिति, सर्कमफ्रेन्स अफ बेस, आधारको क्षेत्रफल एरिया अफ बेस,
वक्र सतहको क्षेत्रफल कर्ड सर्फेस एरिया एन्ड पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया एन्ड आयतन। बोलौँ भाइहरू अघि हामीले फर्मुला लेखिसकेका छौँ, यहाँले बुझिसक्नु भएको छ। यहाँ फिगरमा हामीलाई यक्स भनेको भाइहरू यो अर्धव्यास यानि कि रेडियस आर हो। हियर वी हेभ गिभन द्याट आर इक्वल टु यक्स, अनि यो भाइहरू यो भर्टिकल हाइट हो, यच इक्वल टु भर्टिकल हाइट वाई छ, अनि यो स्लेन्ट हाइट यल भनेको भाइहरू जेड छ। रेडियस यक्स, भर्टिकल हाइट यच भनेको वाई, र यो स्लेन्ट हाइट जेड भनेको यल छ भाइहरू। यहाँ राइटिङ भएको हुनाले बाई युजिङ पाइथागोरस थ्योरम यहाँ क्लियर हुनुपर्छ। एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर हुन्छ यसमा रिलेसन, एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर हुन्छ। वेयर यल भनेको यल इज given that z square plus r is given that x square plus s is y, then relation will be z square equal to x square plus y square। भाइले क्लियर हुनुभएको छ। solution first, the relation between x, y and z is z square equal to y square plus x square first, and second आधार को परिमिति भाइहरू circumference of circle c is equal to 2 pi r, we have circumference c equal to 2 pi r equal to 2 pi means 22 divided by 7 multiple r means years is equal to 44 years divided by 7 unit, 44 divided by 7 years unit, which is circumference of this circle or base। and third आधारको क्षेत्रफल एरिया बेस ए इक्वल टु भाइहरू फर्मुला छ हामीसँग पाई आर स्क्वायर इक्वल टु पाई आर मिन्स यक्स, द्याट इज यक्स स्क्वायर, देयरफोर ए इक्वल टु पाई यक्स स्क्वायर युनिट, ए इक्वल टु पाई यक्स स्क्वायर युनिट, which is our answer। अगेन 4 मा आई मा दिएको छ भाइहरू वक्र सतह क्षेत्रफल कर्ड सर्फेस एरिया, we have CSA is equal to pi r l, it means pi 20 divided by 7, r means yaks, and l means given that z equal to 22 yaks z by 7, this is also square unit। Now in question B, पूरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया TSA is equal to pi r plus l equal to pi 22 divided by 7, r means yaks plus l means z, equal to 22 is divided by 7 yaks plus z, which is our total surface area 22 divided by 7 yaks plus z square unit, yaks plus z square unit भाइहरू। BI आयतन volume of the cone, volume is equal to 1/3 pi r square s भाइहरू, 1/3 22 is divided by 7 multiple r means yaks square, s means height y is equal to 22 is divided by 21, 22 is divided by 21 x square y cube unit, volume is always in cube, so cube unit, area all are square unit and circumference are unit। भाइहरू हामीलाई यहाँ एकै दियो भने हामीले त्यही अनुसार लेख्नुपर्ने हुन्छ। स्क्वायरमा भयो सिएम द स्क्वायर सिएम, क्षेत्र एरियाको लागि भोल्युमको लागि क्युब सिएम, यदि सिएम दियो मिटर दिने क्युब मिटर, एरियालाई स्क्वायर सिएम, अनि सर्कमफ्रेन्स मिन्स त्यसमा स्क्वायर हुँदैन, डाइरेक्ट सिएम दे सिएम मिटर दे मिटर, त्यसलाई ख्याल गर्नु होला। भाइ बहिनीहरू ग्रुप बीमा आउन सक्ने सर्ट क्वेसन मैले यहाँ लिएर आएको छु, जुन यस प्रकार छ। दिएको ठोस सोलीको आयतन निकाल्नुहोस् भनेको छ। भाइ बहिनीहरू यहाँ 4वटा क्वेसन मैले राखेको छु, फर्स्ट सेकेन्ड थर्ड फोर्थ 4वटा क्वेसन छ।
सबै उस्तै प्रकारको हो, तर अलिक थोरै डिफ्रेन्स छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भर्टिकल हाइट र रेडियस दिएको छ। दिस इज भर्टिकल हाइट एन्ड दिस रेडियस एच र आर दिएको छ। हामीले भोल्युमको फर्मुला लगाउने भाइहरू भी इक्वल टु 1/3 पाई आर स्क्वायर एच लगाउने हो। हामीलाई यहाँ के छ भने भाइहरू आर पनि दिएको छ, एच पनि दिएको छ। आर पनि दिएको छ, हियर आर इज गिभन, एच इज अल्सो गिभन। देन वी एप्लाई दिस फर्मुला 1/3 पाई स्क्वायर एच। भाइहरूले इजिली गर्न सक्नुहुनेछ। यसमा भाइहरू यो भर्टिकल हाइट हो, योसँग प्यारलल छ, यसको यहाँ भएको भर्टिकल हाइटसँग प्यारलल छ। दिस इज भर्टिकल हाइट एच हो। दिस इज यो छड्कै छ, दिस इज स्ल्यान्ट हाइट हो। यल इक्वल 25, एच इक्वल टु 24। अब हामीलाई 1/3 पाई आर स्क्वायर एचमा रेडियस छैन भाइहरू, यसमा रेडियस निकाल्नु पर्ने हुन्छ। मैले यही क्वेसन यहाँ गर्न गइरहेको छु यहाँहरूलाई। त्यस्तै गरी यसमा यल दिएको छ भाइहरू, स्ल्यान्ट हाइट दिएको छ, आर दिएको छ। यहाँ भाइहरू यल दिएको छ, दिस इज यल एन्ड दिस इज आर, दिस इज आर। यल र आर दिएको छ। हामीले यल र आरबाट यहाँ पहिला एच निकाल्नु पर्ने छ, भर्टिकल हाइट भाइहरू। यसलाई ख्याल गर्नु होला। यसमा हामीलाई दिएको छ एच र यल दिएको छ भाइहरू। यसमा एच दिएको छ, यल दिएको छ। हामीले सुरुमा निकाल्नु पर्यो आर। एच र यलबाट आर निकाल्नु पर्ने हुन्छ यहाँहरूले। त्यसपछि भोल्युमको फर्मुला लगाउन सक्नुहुनेछ। मैले सेकेन्ड नम्बर क्वेसन गर्न गइरहेको छु यहाँहरूलाई। सेकेन्डमा हामीलाई दिएको छ दिस इज भर्टिकल हाइट एच इक्वल 24 cm एन्ड दिस इज स्ल्यान्ट हाइट। छड्के छ, छड्के स्ल्यान्ट हाइट हुन्छ र जहिले पनि भर्टिकल हाइटभन्दा स्ल्यान्ट हाइट धेरै हुन्छ भाइबहिनीहरू। स्ल्यान्ट हाइट छड्के भएको हुनाले अलि लामो हुन्छ भर्टिकल हाइटभन्दा। अब हामीलाई भी इक्वल टु 1/3 पाई आर स्क्वायर एच एप्लाई गर्ने हो। यहाँ हामीलाई के दिएछ हेर्नुहोस् त, यल र एच दिएको छ, यल र एच दिएको छ। एच त भ्यालु हामीले राख्न सक्छौँ भाइबहिनीहरू, तर आर यहाँ हामीलाई दिएको छैन, यहाँ रेडियस छैन। त्यस कारणले वी हेभ टु फाइन्ड इट फर्स्ट रेडियस अफ दिस कोन। यु आर क्लियर नाउ? फर दिस वी क्यान युज द रिलेसन द्याट इज एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर। चेन्ज गर्ने रिलेसन भनेको एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर। नाउ वी युज दिस फर्मुला एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर, or L square means 25 square equal to R square. We will find it, and H square 24 square or 625 equal to R square plus 576 value square annual, or 625 minus 576 equal to R square. भाइबहिनीहरू यहाँले सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ। 625 मा 576 आउँछ 49 आउँछ, इक्वल टु आर स्क्वायर, और 7 स्क्वायर इक्वल टु आर स्क्वायर। देयरफोर आर इक्वल टु 7 cm। अब आर आइसकेको छ, यहाँले आर निकालिसकिसकि हामीसँग एच अलरेडी छ। अब हामीले फर्मुला भोल्युमको फर्मुला प्रयोग गर्न सकिन्छ। यहाँले गर्न सुरु गरिसक्नु भएको छ मलाई लाग्छ। नाउ अगेन बाई युजिङ द फर्मुला अफ भोल्युम, आयतनको फर्मुला प्रयोग गर्दा भी इक्वल टु 1/3 पाई आर स्क्वायर एच इक्वल टु 1/3 मल्टिपल 22 इज डिवाइड बाई 7 मल्टिपल आर 7 स्क्वायर मल्टिपल एच मिन्स 25। भाइबहिनीहरू यसलाई मल्टिप्लाई गर्नु होला। कति आउँछ? 22 मल्टिपल 7 स्क्वायर मल्टिपल 25 इज इक्वल टु आउँछ 26950 डिवाइड बाई 21 इज इक्वल टु डिवाइड बाई 21 गर्नुहोस्, इक्वल टु आउँछ 1283.33 आउँछ भाइबहिनीहरू, यति cm क्युब। देयरफोर भी इक्वल टु त्यहाँ आएको छ। दिएको ठोस वस्तुको आयतन equal to 1283.33 cm cube, that is volume of this solid object is equal to here भाइबहिनीहरू 24 cm हाइट, यहाँ सिलिन्डर हाइट परेछ 24 गर्नु होला।
24 यसलाई फेरि मल्टिप्लाई गर्नुलाई यहाँले 22 मल्टिपल 7 स्क्वायर मल्टिपल 24 इज इक्वल टु 2525.72 डिभाइड बाई 21 यसलाई करेक्सन गर्नुलाई यहाँले यहाँ भर्टिकल हाइटको ठाउँमा सिलेन्ट हाइट परेको रहेछ यहाँहरू क्लियर भइसक्नु भएको छ अब यसलाई डिभाइड गर्दा कति आउँछ इक्वल टु 1232 आउँछ भाइहरू cm क्युब 1232 cm क्युब therefore volume of solid object is equal to 1232 cm cube. This is our answer. भाइ बहिनीहरु नेक्स्ट क्वेसन यहाँले देख्न सक्नुहुनेछ एउटा सोलीको आधारको अर्धव्यास र उचाइ 3:4 को अनुपातमा छन् हामीलाई अनुपात दिएको छ र यसको आयतन 324 पाई cm क्युब भए यसको उचाइ पत्ता लगाउनु भनेको छ भाइ बहिनीहरु हामीलाई यो अनुपातमा यहाँ दिएको छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ The radius of base and height of a cone are in the ratio of 3:4 and its volume is 324 pi cm cube or qcm. Find its height. भाइ बहिनीहरु हामीले यहाँ गिभनलाई r equal to 3x and s equal to 4x गरेर सपोज गर्न सक्छौं पहिलो रेडियसको पहिलो चाहिँ 3x छ दोस्रो चाहिँ 4x छ this is 3x and this is 4x we have to suppose this 3x and 4x radius and height respectively we have given that also volume equal to 324 pi हामीलाई आयतन दिएको छ 324 पाई दिएको छ अब हामीले v r र h को सम्बन्ध प्रयोग गर्ने भाइ बहिनीहरु फर्मुला के लगाउने भन्ने कुरामा कन्फ्युज हुन सक्छ जे दिएको छ त्यसैलाई हामीले प्रयोग गरियो हामीलाई भोल्युम दिएको छ we have to use the formula of volume of the given cone that is b equal to 1/3 pi r square yes now we can use b equal to 1/3 pi r square yes b 324 pi or 324 pi is equal to 1/3 pi r means 3x whole square and h means 4x. Now we can cancel pi and pi to both sides. Now multiply 3 to 4 multiple 3 is divided by 9x square multiple 4x भाइ बहिनीहरु अब यहाँहरुले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ 324 लाई आउँछ 972 equal to 36 x cube or 972 divided by 36 is equal to x cube हुन्छ यसलाई यहाँले क्याल्कुलेटर हाल्न सक्नुहुनेछ भाइ बहिनीहरु 972 divided by 36 equal to answer 27 or 27 equal to x cube and this is cube of 3 equal to x cube therefore x equal to 3 cm पाइनेर हामीलाई x भ्यालु आइसकेको छ यहाँ देखिसक्नु भएको छ तर हामीले निकाल्नु पर्ने छ x equal to what भनेको छ we have to find the value of height now x equal to 4x we have x equal to 4x is equal to 4 multiple x value of x equal to 3 equal to 12 cm x equal to 12 cm हाम्रो height 12 cm आएको छ त्यसकारण दिएको कोणको उचाइ सोलीको उचाइ or height of cone is equal to 12 cm. This is our answer. भाइ बहिनीहरु नेक्स्ट क्वेशन ग्रुप बी मा आउन सक्ने तेस्रो क्वेशन
एउटा सोलीको उचाइ आधारको अर्धव्यासको 3 गुणा र यसको आयतन 1331 पाई घन सिएम भए सोलीको आधारको अर्धव्यास पत्ता लगाउन आवश्यक भनेको छ। If the height of a cone is 3 times the radius of the base and its volume is 1331 pi cm cube, find its radius of base भनेको छ भाइबहिनीहरु। हामीलाई एउटा कोन दिएको छ, यहाँ एउटा कोन दिएको छ, जुन कोनको रेडियस दिस इज r हुन्छ एन्ड हाइट दिस इज h हुन्छ। यसले के भने भाइबहिनीहरु, यदि रेडियस r इक्वल टु x हुन्छ भने यसको हाइट h इक्वल टु 3x, हाइट रेडियसको 3 टाइम भनेको छ भाइबहिनीहरु। रेडियसलाई 3 ले मल्टिप्लाई गरेपछि बल्ल के हुन्छ, त्यसको हाइट आउँछ। यदि रेडियस चाहिँ 1 cm भयो यो 3 cm, रेडियस 2 cm भयो यो 6 cm, 3 टाइम्स हुन्छ भनेको छ। त्यही अनुसार हामीले के गर्छौँ भने रेडियस r इक्वल टु x cm। लेट अस सपोज दैट रेडियस अफ द बेस अफ द कोन इज r इज इक्वल टु x cm इज इक्वल टु वाट, जुन हामी निकाल्नु पर्नेछ उचाइ हाइट इक्वल टु रेडियस अफ 3 times the radius of base, that is 3 multiple x equal to 3x. And we have also given that volume b equal to 1331 pi, volume is given here, and here b equal to 1331 pi. Now we know that b equal to 1 divided by 3 pi r square h, or b is given that 1331 pi, 1331 pi equal to 1 divided by 3 pi r square h, pi cancel भाइबहिनीहरु, r को भ्यालु राख्दिनु होला यही, r equal to x square multiple h 3x or 1331 equal to 1 by 3 x square multiple 3x, 3 cancel भयो, or 1331 equal to x cube भाइबहिनीहरु, और यो आउँछ 11 को क्यूब भाइबहिनीहरु, x cube or 11 equal to x, therefore x equal to 11 cm। हाम्रो x को भ्यालु आएको छ भाइबहिनीहरु। अब हामीले x को भ्यालु नै हामीलाई सोधेको छ रेडियस, त्यसकारणले गर्दा therefore अर्धव्यास and radius is equal to x means 11 cm, which is our answer. भाइबहिनीहरु, नेक्स्ट क्वेशन, सोलीको वक्र सतह अथवा पूरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यहाँ दुईटा क्वेशन कम्बाइनमा राखेको छु मैले, समय धेरै लाग्ने भएको हुनाले भाइबहिनीहरु त्यसरी बुझ्नु होला। वक्र सतहको क्षेत्रफल छुट्टै क्वेशन हो, पूरा सतहको क्षेत्रफल छुट्टै क्वेशन हो। यो सेम प्रोसेस भएको हुनाले मैले सँगै राखेको छु। मैले यहाँ दुईवटा क्वेशन राखेको छु भाइबहिनीहरु। फर्स्टमा हामीलाई स्लेन्ट हाइट, यो छड्के छ स्लेन्ट हाइट, यानी कि छड्के उचाइ यल भनेको 10 cm छ भाइबहिनीहरु। अनि यो ठाडो सिधै छ, भर्टिकल हाइट 8 cm छ। स्लेन्ट र भर्टिकल हाइट दिएको बेला हामीले बुझ्नुपर्छ स्लेन्ट हाइट लामो हुन्छ भर्टिकल हाइट भन्दा जहिले पनि। यहाँ दोस्रोमा हामीलाई दिएको छ बेसको हामीलाई डायमिटर दिएको छ, यहाँ हामीलाई डायमिटर दिएको छ भाइबहिनीहरु, व्यास d इक्वल टु 14 cm दिएको छ। हामीले r निकाल्नु पर्छ, r इक्वल टु d/2, हामीले फर्मुला r को फर्ममा राखेका छौं भाइबहिनीहरु, 7 cm हुन्छ। अनि हामीलाई यहाँ l दिएको छ, l इक्वल टु 25 cm। अनि TSA को लागि भाइबहिनीहरु हाम्रो फर्मुला TSA को लागि पाई r प्लस l हो, अनि CSA को लागि पाई r l हो। यसमा हामीलाई l र r को भ्यालु दुईटै थाहा भएको हुनाले यहाँ डाइरेक्ट सब्स्टिट्युट गरेर CS निकाल्न सक्नुहुनेछ। अनि r र r प्लस l को भ्यालु राखेपछि TSA आउँछ भाइबहिनीहरु, यो फर्मुला लगाउनु होला। यहाँ पनि सेम हो, तर हामीलाई यहाँ l दिएको छ अनि हामीलाई h दिएको छ, तर हामीलाई चाहिने रेडियस r चाहिन्छ भाइबहिनीहरु। यहाँ r छैन फर्स्ट फिगरमा, मैले r निकाल्न गइरहेको छु फर्स्ट फिगरबाट। हामीसँग रिलेसन छ भाइबहिनीहरु, we have the relation
L square equal to R square plus H square. L means 10 square. 10 square equal to R square plus H means 80 square. Or 100 is equal to R square plus 64. Or 100 minus 64 equal to R square. Or 36 equal to R square. Or 6 square equal to R square. Therefore R equal to 6 cm. हामीले R निकालिसकेका छौं। अब CSA को लागि we have the curved surface area. Formula of curved surface area equal to pi r L is equal to 22 divided by 7 multiple R is here 6 cm, multiple L is given here 10 cm, equal to भागनेहरु multiply गर्नु होला, 7 divide गर्नु होला, 22 multiple 6 multiple 10 equal to 1320 divided by 7 equal to also 188.57714 cm square. CS equal to similarly TS equal to we have the total surface area पूरा सतह क्षेत्रफल equal to pi r plus L equal to 22 divided by 7. R means 6 plus L 10 equal to 22 by 7 multiple 6 multiple 16. Multiply गर्नुस्, divide गर्नुस् भागिनीहरु, 22 multiple 6 multiple 1 6 16 equal to 2112 आउँछ भागिनीहरु, divide by 7 गर्नुस्, म डाइरेक्ट लेखेको छु यहाँ equal to आउँछ 301.714 cm square. Therefore वक्र सतह क्षेत्रफल or curved surface area of the given cone is equal to यति आन्सर लेख्नु होला, and the total surface area of the cone or दिएको कोनको पूरा सतहको क्षेत्रफल बराबर 301.714 cm square लेख्नु होला। लास्टमा ल्याङ्ग्वेज लेख्नु होला, हामीले ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ। भाइ बहिनीहरु, नेक्स्ट क्वेशन, एउटा ठोस सोलीको आधारको परिधि 42 पाई cm छ यदि यसको छड्के उचाइ र आधारको व्यासार्धको योगफल 49 cm भए यसको छड्के उचाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ। भाइहरु छड्के उचाइ सोधेको छ। The circumference of the base of the solid cone is 42 pi cm if the sum of its slant height and radius of its base is 49 cm. What will be the slant height? भनेको छ भाइहरु, हामीलाई दिएको छ circumference दिएको छ। We have given that the circumference of base, that is आधारको परिधि is 42 pi. circumference of base भनेको सर्कलको circumference हो भाइ बहिनीहरु, यहाँले जानि सक्नु भएको छ। यो दिएको छ हामीलाई, हाम्रो फर्मुला आउँछ C is equal to 2 pi r. C is equal to 2 pi r, circumference of the base of cone. C equal to, अब हामीले भाइले यहाँबाट r निकाल्ने हो, C को भ्यालु राखेर हामीले r निकाल्छौं। त्यसपछि हामीलाई सोधेको छ यसको छड्के उचाइ कति होला भनेको छ। हामीलाई स्ल्यान्ट हाइट L इक्वल टु सोधेको छ भाइ बहिनीहरु, र हामीलाई दिएको छ r plus L, यो रेडियस भाइ बहिनीहरु, यो L छ। हामीलाई दिएको छ r plus L equal to 49 cm। 49 cm दिएको छ भाइ बहिनीहरु। अब यहाँले कुरो बुझिसक्नु भएको छ। हामीले C is equal to 2 pi r को फर्मुला एप्लाई गर्छौं, त्यसपछि यसबाट r निकालिन्छ अनि r को भ्यालु ल्याएर यसमा ल्याएर राखिन्छौं, r plus L 49 cm। देन त्यसपछि सल्भ गरौँ अनि L को भ्यालु आउँछ, त्यही नै हाम्रो आन्सर हो। हाम्रो प्रोसेस हो यो भनेको। त्यही भएर नाउ आई युज द फर्मुला C is equal to 2 pi r, C equal to 2 pi r, C means 42 pi equal to 2 pi r, r equal to 42 pi divided by 2 pi, भाइहरु डिवाइड गर्नुस्, r equal to 21 cm आउँछ, r equal to 21 cm आउँछ भाइहरु। अब हामीलाई हामीसँग अरु के छ भने r plus L equal to 49 cm छ भाइहरु।
आरको भ्यालु राख्नुहोस् r 21 plus l equal to 49 or l equal to 49 minus 21 therefore l equal to आउँछ भाइहरु 28 सबट्र्याक्सन गर्नु होला therefore स्लेन्ट हाइट छड्के उचाइ बराबर दिएको कोणको छड्के उचाइ or स्लेन्ट हाइट of the given cone slant height of the given cone equal to 28 cm, which is our required answer. भाइबहिनीहरु नेक्स्ट र लास्ट क्वेसन कोनबाट ग्रुप बी मा आउन सक्ने गरिरहेको छु। बाँकी क्वेसन यहाँले गर्नु होला र यदि जान्नु भएन भने मलाई इनबक्समा सेन्ड गर्न सक्नुहुनेछ। भाइबहिनीहरु यो क्वेसन यस प्रकार छ। एउटा सोली आकारको टेन्टको छड्के उचाइ 10 मिटर र आधारको अर्धव्यास 7 मिटर छ। उक्त टेन्ट बनाउन रु 300 प्रति वर्ग मिटरका दरले कपडामा हुने जम्मा खर्च कति हुन्छ भनेको छ। कोनिकल टेन्ट हैज 10 मिटर स्ल्यान्ट हाइट एन्ड द रेडियस अफ इट्स बेस इज 7 मिटर। फाइन्ड द कस्ट अफ क्लथ रिक्वायर्ड टु मेक द टेन्ट एट द रेट अफ Rs 300 पर स्क्वायर मिटर भनेको छ। भाइबहिनीहरु हामीले यहाँ बुझ्न पर्ने कुरो के छ भने टेन्ट, जब टेन्ट भन्ने कुरो आउँछ, टेन्ट भन्ने कुरो आइसकेपछि यो सोलिड टोटली सोलिड अब्जेक्ट हैन, भित्रपट्टि खाली हुन्छ। भाइबहिनीहरु यो ओप्टाएको हुन्छ, भित्रपट्टि यो ओपन हुन्छ यो भाग। त्यसकारणले गर्दै यो बेसमा हामीले कपडा राख्नु पर्दैन, बेसमा कपडा राख्नु पर्दैन भाइबहिनीहरु। त्यसकारणले क्वेशनले के भन्यो भन्दा हामीलाई सीएसए निकाल्न भनेको छ। किन भन्दा यसमा बेस पर्दैन भन्नुको अर्थ सीएसए हो। सीएसए निकाल्नुहोस् भाइबहिनीहरु, सीएसए निकाल्नुहोस्। सीएसए भनेको हाम्रो फर्मुला पाई आर एल छ। हामीलाई आर पनि दिएको छ, एल पनि दिएको छ, आर एल दिएको छ। हामीले सीएसए निकाल्न सकिन्छ। अनि टोटल कस्ट टी भनेको जम्मा खर्च भनेको कस्ट पर स्क्वायर मिटर, प्रति वर्ग मिटरको मूल्य मल्टिपल सीएसए हुन्छ। यहाँ एरियालाई पर मिटर स्क्वायरको कस्टले मल्टिप्लाई गरियो भने, गुणन गरियो भने त्यसबाट भाइबहिनीहरु जम्मा खर्च आउँछ। यहाँले बुझिसक्नु भएको छ। मैले यहाँ सल्भ गर्छु भाइबहिनीहरु। अब टेन्टको वक्र सतहको क्षेत्रफल CSA is equal to pi RL equal to 22 divided by 7 multiple R हामीलाई दिएको छ 7 भाइबहिनीहरु, L भनेको 10 छ, 7 क्यान्सल भएको छ, 22 र 10 मल्टिप्लाई गर्नुस् 220 220 मिटर स्क्वायर आउँछ भाइबहिनीहरु। अब टोटल कस्ट जम्मा खर्च बराबर दैट इज टोटल कस्ट जम्मा लागत इक्वल टु सी मल्टिपल CSA हुन्छ भाइबहिनीहरु। एरिया मल्टिपल कस्ट पर मिटर स्क्वायर हुन्छ। कस्ट हामीलाई दिएको छ 300 मल्टिपल CSA हामीलाई दिएको छ 220 दिएको छ भाइबहिनीहरु। यसलाई मल्टिप्लाई गर्नु होला 66,000 आउँछ, युनिट RS हुन्छ। त्यसकारण हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ। उक्त कोन बनाउन जम्मा 66,000 रुपैयाँ पर्छ भाइबहिनी। ल्याङ्ग्वेजमा लेख्नु होला, मैले यहाँ लेखेको छैन। उक्त कोन बनाउन 66,000 रुपैयाँ आवश्यक पर्छ। लास्टमा लेख्नु होला टोटल कस्ट इक्वल टु 66,000 RS 66,000 यहाँ लेख्न सक्नुहुनेछ। मैले यसलाई छोडिदिएको छु यहाँलाई एउटा होमवर्कको रूपमा। भाइबहिनीहरु यस बेलासम्म यहाँहरु सँगै बसेर सम्पूर्ण गणितीय क्रियाकलापहरुमा यहाँहरु संलग्न हुनुभएको छ। यहाँले साथ दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँले यसलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र अन्त्यमा सब्स्क्राइब पनि गरिदिनु होला भन्ने मैले आग्रह गर्दछु। हस्त धन्यवाद।